अहिलेको चाहिँ बालेन्द्र शाहले जुन भोट पाउनु भएको छ त्यो चाहिँ मेरो विचारमा त्यो नो भोट हो भन्छु। अहिलेका ठुला पार्टीहरूको लागि चाहिँ यो थप्पड नै हो भन्छु म चाहिँ। बालेन्द्र शाहको चाहिँ उहाँको पपुलारिटीले भोट गएको होला, धेरै भोट चाहिँ कांग्रेस एमालेलाई दिने नो भोटवाला भोट गएको छ। यी मेजर पोलिटिकल पार्टीप्रतिको वितृष्णा हो यो, हैन? यो वितृष्णाको रूपमा त्यो वितृष्णालाई चाहिँ एकीकृत गरेर भोटको रूपमा रूपान्तरित चाहिँ बालेन्द्र शाहले गर्नुभयो। बालेन्द्र शाह जस्ता मान्छेहरू आउनु ठिक हो, तर राजनीतिक रूपमा आउनुपर्छ, कुनै पार्टीको नाममै आउनुपर्छ। यदि उहाँ अगाडि नै बढ्ने हो भने उहाँले पनि एउटा पोलिटिकल पार्टी बनाएर सङ्गठित रूपमा इन्डियामा आम आदमी गए जस्तै गरी जानुपर्छ। यदि त्यसरी जान सक्नु भएन भने उहाँ चाहिँ हराउनुहुन्छ। केपी शर्मा ओलीको सरकार आइसकेपछि त्यो मात्रा अलिकति घटेको थियो र यदि उहाँले नेतृत्व नगरेको भए यो 3.5 वर्ष थुप्रै बालेन्द्र शाहहरू जन्मिने थिए। बालेन्द्र शाहको अपोजिटमा सुनिता डङ्गोललाई उठाउनु पर्थ्यो एमालेले। त्यो एमालेको कमजोरी हो। त्यो कांग्रेसले राम्रोसँग काम गर्न सक्ला भन्नेमा त मलाई पटक्कै विश्वास छैन, हैन? किनभने हामीले यो 25-26 वर्ष हेरिसक्यौँ। यत्रो गठबन्धन गर्दा पनि एक्लै लडेर पनि एमालेले आफ्नो चाहिँ एउटा इज्जत चाहिँ राख्न सफल भएको छ। बीपीले अगालेको समाजवादको बाटोमा उहाँहरू हिँड्न सक्नुभयो भने कांग्रेस पनि बलियै पार्टीको रूपमा रहिरहन्छ। तर अहिलेकै अवस्थामा कांग्रेस रहने हो भने कांग्रेसको भविष्य धेरै छैन। डाक्टर साहब, स्वागत छ यहाँलाई सुनाउनु। हस्, धन्यवाद छ। भर्खर स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ। एउटा विशेषज्ञ डाक्टरको हिसाबले यो निर्वाचनलाई चाहिँ कसरी हेर्नु? सबभन्दा ठुलो कुरा त यो स्थानीय चुनाव भयो, हैन? चुनाव हुनु भनेको प्रजातन्त्रको राम्रो एउटा चाहिँ अध्याय हो यो। र यो नयाँ संविधान आएपछि दोस्रो स्थानीय चुनाव हो यो। यो चुनाव जुन भएको छ, प्रजातान्त्रिक अभ्यास भएको छ, यो राम्रो छ। यो गर्नुपर्ने थियो, भएको छ। यसमा चुनाव गराएकोमा सरकारलाई धन्यवाद दिनै पर्छ। अब यो मत परिणामहरू विभिन्न किसिमका आएका छन्। एकतिर गठबन्धन दलहरू थिए, एकातिर एमाले सहितको गठबन्धन पनि थियो। त्यसलाई त्योप्रति आकर्षण नदेखिएर केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरू पनि आए। यो गठबन्धन र एमाले बीचको प्रतिस्पर्धालाई चाहिँ कतिको सफल मान्नुहुन्छ? अब प्रजातन्त्रमा, गणतन्त्रमा प्रतिस्पर्धा हुनु भनेको राम्रो कुरा होइन। यही प्रतिस्पर्धा होस् भनेर हामीले 46-48को आन्दोलन हुनुभन्दा अगाडि पञ्चायतको बेला सङ्घर्ष गरेको थियौँ। नेपालमा पार्टीहरूले र चाहिँ जनताले संयुक्त रूपमा गरेको एउटा क्रान्ति थियो त्यो 46-47मा। त्यसपछि चुनाव हुने वातावरण तयार भयो र चुनाव आफैमा नराम्रो कुरा होइन। तर प्रजातन्त्रमा गठबन्धन चाहिँ हुनुपर्छ, हुन पनि सक्छ, अन्त पनि यसका उदाहरणहरू छन्। तर नेपालको अहिलेको गठबन्धन भनेको यो कुनै राजनैतिक आस्था, विचार, सिद्धान्तको आधारमा भएको होइन। त्यसो भएर यो जसरी गठबन्धन गरियो नि, गठबन्धन गर्नै नहुने त थिएन। तर यो गठबन्धन चाहिँ विचारको, सिद्धान्तको आधारमा नभएको हुनाले यो अस्वस्थ गठबन्धन भन्छु मैले यसलाई चाहिँ अहिले। र अर्कोतिर चाहिँ एकातिर एमाले र अर्कोतिर गठबन्धन गरेर चुनाव भयो। यो अवश्यम्भावी थियो, होइन? पोहोर 50 सालका राजनीतिक गतिविधिहरूले गर्दा यो कुरा हुन्छ भन्ने हामीलाई लागेको थियो। जस्तो नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र चाहिँ नेकपा एकीकृत समाजवादी अनि अरू दुईटा दल पनि गठबन्धनमा छन्, हैन? यिनीहरूले चाहिँ मिलेर चुनाव लड्छन् भन्ने हामीलाई चाहिँ लागेकै थियो। तर पनि यत्रो गठबन्धन गर्दा पनि एक्लै लडेर पनि एमालेले आफ्नो चाहिँ एउटा इज्जत चाहिँ राख्न सफल भएको छ मेरो दृष्टिकोणमा। तर योभन्दा राम्रो पनि हुन सक्थ्यो उसको लागि चाहिँ, यदि नेकपा विघटन नभएको भए, एकीकृत समाजवादी एमालेबाट छुट्टिएर नगएको भए वाम वर्चस्व अहिले पनि कायम हुने थियो। र हामीले स्वतन्त्र रूपमा भन्नुपर्दाखेरि वाम जसरी आन्दोलन अहिले चाहिँ विभाजित भएको छ नि, यो धेरै दुःखद कुरा हो। जनताको आँखामा, हामी जस्तो विशेषज्ञहरूको आँखामा यो चाहिँ पार्टी विभाजन हुनु दुःखद थियो।
नेकपा जसरी बनाएको थियो त्यो धेरै राम्रो स्टेप थियो। त्यसले चाहिँ देशलाई परिवर्तन गर्न सक्थ्यो। तर त्यो एकीकरण चाहिँ त्यसलाई चाहिँ जोगाएर राख्न नेताहरूले सकेनन्। यो चाहिँ दुःखद रह्यो र त्यसैको परिणामस्वरूप अहिले गठबन्धनले केही सिट बढी जितेको छ, एमालेको सिट घटेको छ र अब पनि फेरि चाहिँ यो अहिलेको राजनैतिक समीकरण चाहिँ परिवर्तन हुनुपर्छ भन्छु म चाहिँ व्यक्तिगत रूपमा। भनेको कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने खालको ढिलो चाँडो आउनुपर्छ। कम्युनिस्टहरू एक ठाउँमा आउनै पर्छ, नआइकन जनताको कामहरू चाहिँ हुन सक्दैन। मेरो दृष्टिकोणमा, मेरो विचारमा चाहिँ कम्युनिस्टहरू एक ठाउँमा मिल्नुपर्छ। सकेसम्म पार्टी एउटै बनाएर नभए पनि कार्यगत एकता गरेर भए पनि यो चाहिँ हुनुपर्छ। यो र यो ढिलो चाँडो हुन्छ, हुनेवाला छ। जस्तो अब यो निर्वाचनपछि नेपाल 2 पार्टी सिस्टममा जान्छ, एकातिर एमाले रहन्छ, एकातिर काङ्ग्रेस हुन्छ भन्ने थियो। तर माओवादीले पनि जुन हिसाबले राम्रो सिट ल्याएर आयो नि, त्यो हिसाबले नेपाल 2 पार्टी सिस्टममा जाने अझै सम्भावना देखिँदैन। के भन्नुहुन्छ? तपाईँले भन्नुभयो जस्तै नेपाल 2 पार्टी सिस्टममा ढिलो चाँडो जान्छ र अहिलेका जो नेतृत्वमा भएका नेताहरू हुनुहुन्छ कम्युनिस्ट पार्टीमा, माओवादी केन्द्रमा, एमालेमा र एकीकृत समाजवादीमा, यी नेताहरूको वर्चस्व रहेसम्म यो कुरा अलि गाह्रो छ। यी नेताहरू अलिकति कमजोर हुँदासाथ फेरि चाहिँ वामपन्थीहरू एक ठाउँमा आउँछन्। त्यो धेरै टाढा छैन। आउने 5 वर्षभित्र फेरि वामपन्थीहरू एकै ठाउँमा बसेर एउटै पार्टी बनाएर सम्भव नभए कार्यगत एकता गरेर फेरि चुनाव लड्ने वातावरण तयार हुन्छ र अहिलेको जुन चाहिँ डार्क क्लाउड छ यसको वरिपरि मैले त सिल्भरी लाइन देखेको छु अहिले। अब यही सङ्घ र प्रदेशको निर्वाचनमा त्यो सम्भावना चाहिँ कतिको देखिन्छ? त्यो अलि अर्ली नै छ। सङ्घ र प्रदेशको चुनावमा यो गठबन्धन कायम रहन पनि सक्छ। एमाले एक्लै चुनाव लड्नुपर्ने अवस्था पनि आउँछ नै, त्यो कुरा अलि सम्भावना बढी छ। तर राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन होइन। अरू सम्भावनाहरू पनि छन्। तर अब सङ्घ र प्रदेशको चुनाव आइसकेको हुनाले अब धेरै छैन नि त, 1 वर्षभित्रै हुनुपर्ने छ। त्यसो भएर त्यो सम्भावना त्यति म देख्दिनँ। तर अर्को चुनावसम्ममा वामपन्थीहरू एक ठाउँमा हुन्छन् र एक ठाउँमा बसेर चुनाव लड्छन्। त्यो चाहिँ त्यो सम्भावना म धेरै देख्छु। जस्तै यो अर्को ध्रुवको काङ्ग्रेसको विषयमा चाहिँ के हुन्छ? अब काङ्ग्रेसको चाहिँ काङ्ग्रेस एउटा पुरातनपन्थी परम्परावादी पार्टी हो होइन र जति मान्छे राजनीतिक रूपमा सक्रिय छन् ती चाहिँ धेरै मान्छे वामपन्थी झुकाव राख्छन् नेपालमा। जो मान्छे पोलिटिकल्ली धेरै एक्टिभ छैनन् ती मान्छे काङ्ग्रेसका भोटर छन्। त्यसो भएर काङ्ग्रेस पनि देशमा एउटा बलियो शक्ति हो र तर काङ्ग्रेसले जुन 46-47 सालको आन्दोलनपछि जसरी देशलाई नेतृत्व दिनुपर्थ्यो, जसरी काम गर्नुपर्थ्यो त्यो गर्न सकेन। पटक पटक सरकार बनायो होइन। यसमा भनौँ न 80% समय काङ्ग्रेसकै सरकार छ नेपालमा, तर राम्रो काम गर्न सकेको छैन। र अब पुरानो नेतृत्वले त यो काम गर्न सक्दैन। जस्तो शेरबहादुर देउवा, रामचन्द्र पौडेल भनेर हामी भन्छौँ नि, काङ्ग्रेसको नेतृत्व जो हुनुहुन्थ्यो उहाँहरूले काम गर्न सक्नुहुन्न। तर अलि चाहिँ सम्भावना चाहिँ अहिले अगाडि आएको छ। जस्तो गगन थापा, विश्वप्रकाश शर्मा र उहाँहरूको पिँढीको मान्छेहरू आन्दोलनबाट जुन आउनुभएको छ उहाँहरूले पनि पार्टीमा राम्रो शुद्धिकरण गर्न सक्नुभयो। बिपीले अँगालेको समाजवादको बाटोमा उहाँहरू हिँड्न सक्नुभयो भने कङ्ग्रेस पनि बलियै पार्टीको रूपमा रहिरहन्छ। तर अहिलेकै अवस्थामा कङ्ग्रेस रहने हो भने कङ्ग्रेसको भविष्य धेरै छैन। अब यो फेरि बिस्तारै जनताहरूमा चाहिँ राजनीतिप्रति विकर्षण अथवा अहिलेका राजनीतिक दल नेतृत्वप्रति विकर्षण पनि यो चुनावमा केही प्रकट भयो। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो अहिलेको जुन चाहिँ तपाईँले स्वतन्त्र उम्मेदवारहरूले चाहिँ अग्रता लिएको विषयमा भन्नुभएको होला, यो कुराको चाहिँ सिनारियो आउँछ होला भन्ने कुरा हामीले 5-6 वर्ष अगाडिदेखि नै प्रेडिक्ट गरिरहेका थियौँ।
पोलिटिकल पार्टीले राम्रोसँग काम गर्न नसकेको हुनाले यो अधिकतम समय सरकारको नेतृत्व गरेर पनि काङ्ग्रेसले काम गर्न नसकेको हुनाले चाहिँ देशमा यस्तो परिस्थिति आउला भनेर हामीले अलिकति एन्टिसिपेट गरेका थियौँ। केपी शर्मा ओलीको सरकार आइसकेपछि त्यो मात्रा अलिकति घटेको थियो र यदि उहाँले नेतृत्व नगरेको भए यो 3.5 वर्ष थुप्रै बालेन्द्र शाहहरू जन्मिने थिए र अहिलेको चाहिँ बालेन्द्र शाहले जुन भोट पाउनु भएको छ त्यो चाहिँ मेरो विचारमा त्यो नो भोट हो भन्छु। किनभने जसले काङ्ग्रेसलाई पनि मन पराउँदैन हैन, जसले चाहिँ नेकपा एमालेलाई पनि मन पराउँदैन, माओवादी केन्द्रलाई पनि मन पराउँदैन, अरू साना तिना पार्टीको त के कुरा गरौँ हैन, यी पार्टीहरूलाई मन नपराउनेहरूले अहिले बालेन्द्र शाहलाई चाहिँ मत दिएका छन्। ती मान्छेहरू पढे लेखेका छन्, युवक छन्, राज्यको भविष्यसँग आफ्नो भविष्य जोडिएको छ भन्ने कुरा ती मान्छेहरूले बुझेका छन्। त्यसो भएर अहिलेका ठुला पार्टीहरूको लागि चाहिँ यो थप्पड नै हो भन्छु म चाहिँ। र यी ठुला पार्टीहरू नेतृत्व गर्न सफल भएनन् भने धेरै बालेन्द्र शाहहरू आउनेछन् र बालेन्द्र शाह जस्ता मान्छेहरू आउनु ठिक हो, तर राजनीतिक रूपमा आउनुपर्छ, कुनै पार्टीको नाममै आउनुपर्छ हैन। जस्तो इन्डियाको कुरा गरौँ न, केजरीवाल आउनुभयो नि, उहाँले चाहिँ आम आदमी चाहिँ दिल्लीमा चाहिँ उहाँले नेतृत्व गर्नुभयो र उहाँको त पार्टी थियो हैन। त्यसपछि पन्जाबमा पनि उहाँहरूले राम्रो पकड जमाउनु भयो। अरू प्रदेशहरूमा पनि तपाईँ पछाडि फर्केर जानुभयो भने 1990 तिर इन्डियामा चाहिँ भाजपामा का चाहिँ सांसद चाहिँ 5-6 जना थिए कुनै बेला, हिस्ट्री हेर्नुभयो भने। तर अहिले भाजपाको अवस्था राम्रो छ नि इन्डियामा। भोलि आम आदमीले पनि अहिले जस्तै गरेर काम गर्दै गयो भने भोलि चाहिँ नेतृत्व लिन सक्ने अवस्था पनि आउन सक्छ। र त्यो चाहिँ पार्टी थियो के, किनभने राजनीतिक चाहिँ सिस्टममा चाहिँ पार्टी बिनाको राजनीति चाहिँ धेरै अगाडि बढ्दैन। र अब बालेन्द्र शाह अगाडि नै बढ्ने हो भने उहाँले पनि पार्टी बनाउनुपर्छ भन्छु म। जस्तो पार्टी बिनाको ऊ चाहिँ अब जस्तो उहाँले त एउटा कार्यकाल चलाउनु होला, त्यसपछि चाहिँ त्यो छिन्न भिन्न हुन्छ। एक कार्यकाल पनि गाह्रो छ। म त नेपाल सरकारको सिस्टमभित्रै बसेर काम गरेर आएको मान्छे हो। अब भनौँ न नगर सभामा अथवा नगर कार्यपालिकामा एउटा चाहिँ त्यसको प्रमुख चाहिँ एउटा स्वतन्त्र मान्छे छ, अरू सबै पोलिटिकल पार्टीका मान्छे छन् त्यहाँ। उहाँले चाहिँ त्यहाँभित्र भएका मान्छे सबैलाई नेतृत्व प्रदान गर्न सक्नुभयो भने उहाँले राम्रो काम गर्न सक्नुहुन्छ। तर उहाँसँग त्यो आइडियोलोजी हुनु पर्यो, त्यो चाहिँ डेडिकेसन हुनु पर्यो, त्यो नेतृत्वदायी क्षमता हुनु पर्यो। किनभने म चाहिँ म्याजिकमा विश्वास गर्दिनँ हैन। काठमाडौँमा नानी मैया दाहालले गोल्छे सार्कीले चुनाव जितेको पनि दृष्टान्त छन्, इतिहास छ हैन। त्यस्तै भयो भने त बालेन्द्र शाहले पनि केही गर्न सक्नुहुन्न। त्यसकारण उहाँले पनि एउटा, यदि उहाँ अगाडि नै बढ्ने हो भने उहाँले पनि एउटा पोलिटिकल पार्टी बनाएर सङ्गठित रूपमा इन्डियामा आम आदमी गए जस्तै गरी जानुपर्छ। यदि त्यसरी जान सक्नु भएन भने उहाँ चाहिँ हराउनुहुन्छ, उहाँले केही गर्न सक्नुहुन्न। भनेको अहिलेको यो मेन मुख्य पार्टीहरूको चाहिँ जनताले विकल्प खोजेको देखियो होइन। यस्तो हो, यी मेजर पोलिटिकल पार्टीप्रतिको वितृष्णा हो यो हैन। यो वितृष्णाको रूपमा त्यो वितृष्णालाई चाहिँ एकीकृत गरेर भोटको रूपमा रूपान्तरित चाहिँ बालेन्द्र शाहले गर्नुभयो हैन। तर अरू किसिमले नै हेर्नु पर्यो। जस्तो काठमाडौँ महानगरको मेयरमा बालेन्द्र शाह अगाडि अनि सुनिता डङ्गोल पनि अगाडि। सुनिता डङ्गोल एमाले भएकै कारणले मात्रै अगाडि हो त भन्ने पनि प्रश्न छ नि अहिले हैन। बालेन्द्र शाहले चाहिँ उठाएको चाहिँ विचारले मात्रै उहाँ अगाडि हो त होइन। के छ भने अहिलेको यहाँको मतदाताले यङ इनर्जेटिक मान्छेहरू खोजिरहेको छ। म त के शुभेच्छा चाहन्थेँ भने बालेन्द्र शाहको अपोजिटमा सुनिता डङ्गोललाई उठाउनु पर्थ्यो एमालेले। त्यो एमालेको कमजोरी हो त्यो हैन। तर तपाईँले मेयरमै भन्नुभयो, उपमेयरमै उहाँलाई ल्याउँदा पनि एमाले पार्टीभित्र धेरै विरोध पनि सहन पर्यो पार्टीले। अब नेकपा एमाले र्याडिकल कम्युनिस्ट पार्टी होइन, यो रहेन। यो चुनावमा आधारित पार्टी हो। आज चाहिँ क्याडर बेस भन्दा पनि मास बेस पार्टीमा परिवर्तन भइरहेको छ। यस्तो अवस्थामा
काम गर्न त चुनाव जित्न पर्यो नि त, कुर्सीमा बस्न पर्यो नि त। सिद्धान्तको मात्रै कुरा गरेर त भएन नि। जस्तो तपाईँलाई म भनौँ, नेपालमा विप्लव विक्रम के अरे मोहन वैद्यहरूको पनि पार्टी छ नि, विचारमा त तगडा हुनुहुन्छ नि त उहाँहरू। खोइ त नेतृत्व गरेको, राज्यलाई के दिनुभयो उहाँहरूले? कम्तीमा त्यति हार्डलाइनर नभए पनि केपी शर्मा ओली त सरकारमा गएर के अरे पुष्पकमल दाहाल प्रचण्ड त सरकारमा गएर जनताको काम त गर्न कोसिस त गर्नुभयो नि उहाँहरूले। हो, त्यसो गर्नको लागि चाहिँ पोलिटिकल पार्टीको मान्छे हुनु पर्यो होइन। र तर सपोर्ट गर्यो भने अरू मान्छेहरूलाई पनि लिनु पर्यो, विद्वानहरू होइन, समाजमा एक्टिभिस्टहरू, त्यस्ता मान्छेहरूलाई पोलिटिक्समा आकर्षण गर्नु पर्यो कि। सुनिता डङ्गोल त एउटा इक्जाम्पल मात्रै हो नि त। उहाँ जस्तै मान्छेहरू अरू पनि पोलिटिक्समा आउनु पर्यो, त्यसको लागि बाटो खोल्नु पर्यो। र अब तपाईँले प्रश्न गर्नुभयो एकदम हार्डलाइनर कम्युनिस्ट पार्टीका मान्छेहरूले सुनिता डङ्गोललाई आउन रुचाएका छैनन् भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो कुरा साँचो हो। अब त्यसरी पार्टी चल्दैन। अब त्यो लाइनमा पार्टी गयो भने केही वर्षपछि अनि फेरि पार्टी सदस्य सङ्ख्या घट्ने, चुनाव हार्ने, जनताको काम गर्न नसक्ने त्यस्तो अवस्थामा पुग्न सक्छ। त्यसो भएर कम्युनिस्ट पार्टीको केन्द्र चाहिँ, सेन्टर चाहिँ, केन्द्रीय कमिटी चाहिँ पोलिटिकल्ली चाहिँ एकदमै चाहिँ निखारिएको हुनुपर्छ। तल चुनाव लड्ने मान्छेहरूलाई चाहिँ अलि लिबरल हुन दिनुपर्छ र मात्रै उनीहरूले जनताको प्रतिनिधित्व गर्न सक्छन्, मत पाउन सक्छन्, कुर्सीमा पुग्न सक्छन्, नेतृत्व गर्न सक्छन्, अनि काम गर्न सक्छन्, अनि परिवर्तन हुन्छ। जस्तो एमाले पनि सुनितालाई 81 नल्याएको भए अहिलेको मत परिणाम एमालेको पक्षमा उपमेयरमा पनि आउँथेन जस्तो लाग्छ तपाईँलाई? योभन्दा धेरै कम आउँथ्यो, किनभने सुनिता डङ्गोल जस्तै मान्छे अरू कुनै पार्टीबाट उठाइदिएको भए वा सुनिता डङ्गोललाई चाहिँ नल्याएको भए अहिलेको भन्दा यो उपमेयरमा पनि भोट चाहिँ कम आउँथ्यो। त्यो चाहिँ सत्य हो। यही कुरा चाहिँ पोलिटिकल पार्टीको नेताहरूलाई, हाम्रा नेताहरूलाई भनौँ न, हामीले बुझाउन सकिएको छैन होइन। जस्तो अब गठबन्धन हुँदा पनि उता फेरि काङ्ग्रेसको पनि त्यस्तो राम्रो मत आएन, एमालेको पनि जित्ने भन्ने जुन चर्चा गरिएको थियो त्यस्तो खालको मत पनि आएन काठमाडौँमा त प्रष्ट छ नि। यदि हाम्रो चाहिँ राजनीतिक चाहिँ प्रणालीमा नो भोट सिस्टम भएको भए यी चाहिँ बालेन्द्रहरूलाई जाने भोट र अरू पनि कैयौँ चाहिँ पर्सेन्टेज भोट चाहिँ नो भोटमा जान्थे। अब हाम्रो चाहिँ निर्वाचन पद्धतिमा चाहिँ नो भोटको सिस्टम नभएको हुनाले कति बालेन्द्र शाहको चाहिँ उहाँको पपुलारिटीले भोट गएको होला, धेरै भोट चाहिँ कङ्ग्रेस एमालेलाई दिने नो भोटवाला भोट गएको छ। अब यो निर्वाचन पछाडि जुन काम गर्ने तपाईँले भन्नुभयो, म नेपाल सरकारमा बसेर आएको कर्मचारी, त्यो हिसाबले कर्मचारीहरूले पनि उहाँलाई असहयोग गर्ने अथवा उहाँले जुन भिजनहरू देखाउनु भएको छ त्यसलाई लागू गर्न नसक्ने अवस्था रहन्छ कि रहँदैन? नगरपालिकामा कर्मचारीहरूको रोल त छ, तर त्यति धेरै हुँदैन। त्यसमा चाहिँ धेरै रोल चाहिँ निर्वाचित प्रतिनिधिहरूकै हुन्छ। निर्वाचित प्रतिनिधिहरू एक ठाउँमा बसेर एउटा पोलिसी बनाएर कार्यक्रम ल्याएर काम सुरु गर्नुभयो भने कर्मचारीहरूले सहयोग गर्नुपर्ने हुन्छ र कर्मचारीहरूबाट थोरै थोरै असहयोग होला, तर धेरै असहयोग हुने म देख्दिनँ। अब यो निर्वाचनपछि जुन अवस्था देखिन्छ नि, अब यो कम्युनिस्टहरू एक हुन्छन् कि भन्ने आशा पनि तपाईँले भने जस्तै अहिले तत्काल देखिँदैन भने जस्तो। अब यसले चाहिँ आगामी निर्वाचनमा पनि फेरि सरकार चाहिँ अस्थिर हुने अथवा कुनै पनि दलले प्रष्ट रूपमा बहुमत आर्जन गर्न नसक्ने अवस्था देखिन्छ। यसले फेरि यो सङ्घ र प्रदेशको राजनीतिप्रति जनताहरूको विकर्षण त्यस्तो हुन के हुन्छ? यसमा दुईटा कुरा छ। यो अहिलेको जुन नेकपा विभाजन भयो र नेकपा एमालेबाट पनि माधव नेपालहरू त्यहाँबाट छुट्टिएर जानुभयो, त्यो चाहिँ कुनै राजनैतिक सिद्धान्तको फरक थिएन। सिद्धान्तको कारणले उहाँहरू टुक्रिनु भएको होइन र उहाँहरूको चाहिँ व्यक्तिगत प्रतिस्पर्धा जुन चाहिँ स्वस्थ भइरहेको थिएन, त्यसको कारण पोलिटिकल पार्टीहरू चाहिँ अहिले भनौँ न मेन गरी मुख्य गरी चाहिँ नेकपा चाहिँ टुक्रियो होइन र उहाँहरूका नि व्यक्तिगत इच्छा आकाङ्क्षाहरूले यसमा धेरै काम गरेको थियो र अहिले पनि त्यसले काम गरिरहेको छ। भोलि चाहिँ फेरि मिलेर चुनाव लड्ने अवस्था आएन भने
वामपन्थीहरूलाई प्रति झुकाव राख्ने, वामपन्थीहरूलाई सपोर्ट गर्ने जनमत चाहिँ खण्डित हुन्छ। त्यो खण्डित हुँदाखेरि तपाईँले भने जस्तै कङ्ग्रेसले पनि राम्रोसँग काम गर्न नसक्ने, कङ्ग्रेसले राम्रोसँग काम गर्न सक्ला भन्नेमा त मलाई पटक्कै विश्वास छैन होइन। किनभने हामीले यो 25-26 वर्ष हेरिसक्यौँ, देख्यौँ नि त, अनुभवले भन्ने हो। राम्रो काम गरोस्, मेरो भनाइ असत्य ठहरियोस् म चाहन्छु, तर उहाँहरूले काम गर्न सक्नुहुन्न। अहिलेको नेतृत्वबाट सम्भव छैन होइन। र त्यसो हुने, वामपन्थीहरू पनि एकदम विखण्डित भएर रहने, त्यस्तो बेलामा चाहिँ जनताहरूले चाहिँ विकल्प सोच्नुपर्ने र कुनै देशमा अर्को अनिष्ट हुने सम्भावना चाहिँ प्रचुर छ अहिले। र बेलैमा नेताहरूले यो कुरा बुझ्न जरुरी छ। भोट भनौँ न, नेपाली कङ्ग्रेस पहिलो, नेकपा एमाले दोस्रो, माओवादी तेस्रो भयो होइन। त्यो पहिलो दोस्रो तेस्रोले मात्रै हुँदैन होइन। दुई पार्टी सिस्टममा देश जानुपर्छ र एउटाले चाहिँ मेजोरिटी ल्याउनुपर्छ, अर्को प्रतिपक्षमा बस्नुपर्छ। र यो आलो पालो भए पनि केही फरक पर्दैन, तर स्पष्ट रूपमा बहुमत ल्याएर पार्टीले एकमना सरकार बनाएर काम गर्नुपर्छ। त्यस्तो वातावरण भएन भने तपाईँले भने जस्तै अहिले भएका यी दुई थरी शक्तिको अलावा तेस्रो शक्ति जन्मिन सक्छ। अब तेस्रो शक्ति जन्मिँदाखेरि कस्तो जन्मिन्छ भन्न सकिँदैन। पुरानै परम्परागत शक्तिहरूले नेपालमा केही गर्न सक्लान् भन्ने मलाई लाग्दैन। तर बाहिरी हस्तक्षेपबाट आउने पनि शक्तिहरू आउन सक्छन्। त्यस्तो शक्तिहरू देशको लागि चाहिँ धेरै नै हानिकारक हुने सम्भावना देख्छु मैले। अहिले अब यो राप्रपा पनि एकदम राम्रो ढङ्गले अथवा जनताहरूको चाहिँ नयाँ नेतृत्व भएको हुनाले पनि अलि आकर्षण बढी देखिएको छ। यसको चाहिँ यी पार्टीहरूको विकल्प चाहिँ राप्रपा हुनसक्छ? मलाई त्यस्तो लाग्दैन। अन्ततोगत्ता राप्रपा र नेपाली काङ्ग्रेस कुनै दिन एक ठाउँमा हुनेछन्, त्यो सम्भावना छ। त्यो सम्भावना बलियो छ। त्यो सम्भावना चाहिँ वामपन्थीहरू एक ठाउँमा भयो भने यी अरू शक्तिहरू पनि एक ठाउँमा स्वतः हुन्छन्। अब यो हुने नहुने भन्ने कुरा वामपन्थीहरू कति मिल्न सक्छन् भन्ने कुराले निर्धारण गर्छ, डिसाइड गर्छ। अब जस्तो विगतमा तपाईँले वामपन्थी वाम एकतालाई अलिक बढी जोड गर्नुभयो होइन। विगतमा जनताहरूले वाम एकताको पक्षमा निकै राम्रो जनमत दिए, तर फेरि बिचमा जुन विचलन आयो त्यसपछि फेरि अबको चुनावमा वाम एकता भएर गयो भने पनि जनताले त्यसै गरी पत्याउलान् भन्ने लाग्छ। किनभने अहिले पनि तपाईँ मतलाई जोड्नु भयो भने वामपन्थीहरूलाई जनताले दिएको भोट चाहिँ अहिले पनि निकै धेरै छ। जस्तो अहिलेको स्थानीय चुनावमा हुन त यसको फाइनल चाहिँ मत परिणाम आइसकेको छैन। अहिलेको जति भइसकेको छ, मत परिणाम जति आइसकेको छ, त्यसलाई अध्ययन गर्दाखेरि चाहिँ वामपन्थीहरूले ल्याएको भोट चाहिँ निकै धेरै छ। त्यसलाई चाहिँ बचाएर पहिला राख्न सकेनन् र अहिलेकै नेतृत्वहरूले यो बचाएर राख्लान् भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ। हुन त राजनीतिक रूपमा भनिन्छ केपी शर्मा ओलीको धेरै ज्यादती भयो, माधव नेपाल पुष्पकमल दाहालहरूले चाहिँ विकल्प खोज्नुभयो भन्छन्। मिलेर बस्न नसक्नु वामपन्थीहरूको रोग नै हो। यो 2006 सालदेखि नै रहिरहेको छ। देशमा धेरैवटा कम्युनिस्ट पार्टीहरू छन् अहिले पनि, भलै नेतृत्व गर्न सक्ने कम छन् र यिनीहरूले जनताको जनमतको कदर गर्न सकेका छैनन् र जति छुट्टिएर गए उनीहरूको दोष धेरै। जसले छुट्टिएर जाँदाखेरि चाहिँ उहाँहरूलाई एकत्रित गर्न सक्नु भएन जुन नेतृत्वले, उहाँहरूको पनि कमजोरी छ। त्यसो भएर यसमा अहिले एब्सोल्युटली चाहिँ पुष्पकमल दाहाल माधव नेपालहरू खराब, केपी शर्मा ओली पुरै 100% ठिक भन्ने अवस्था छैन। गल्ती दुवै पक्षले गर्नुभएको छ। जानेहरूको गल्ती अलि धेरै देख्छु म। नेतृत्व गर्नेको पनि अलिकति गल्ती छ नै, दोष छ नै। जनताले फेरि त्यसरी नै आउँदा पत्याउने स्थिति त यसको लागि नयाँ नेतृत्व बिस्तारै आउनुपर्छ र अहिलेका नेतृत्वमा भएका नेताहरूको उमेर, उहाँहरूको दौडधुप गर्ने क्षमता सबै हेर्दाखेरि आउने 5 वर्षभित्र नयाँ नेतृत्व चाहिँ स्थापित हुन्छ। जब नयाँ नेतृत्व स्थापित हुन्छ त्यसपछि वामपन्थीहरू एक ठाउँमा आउँछन् र तपाईँले, म पनि वामपन्थी साथीहरूसँग मेरो पनि भेटघाट हुन्छ, चाहे उहाँहरू एमालेमा हुनु, चाहे माओवादी केन्द्रमा अथवा एकीकृत समाजवादीमा। हामीसँगै काम गरेका मेरा साथीहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूको मनोभाव म अहिले बुझिरहेको छु। उहाँहरू अब केही नेताहरू मिल्दैनन्,
हाम्रो बिचमा त धेरै ठुलो समस्या छैन भन्नुहुन्छ उहाँहरूले अनौपचारिक वार्तालाप हुँदाखेरि। दोस्रो तहका नेताहरू त्यो अवस्थामा हुनुहुन्छ अहिले पनि। र सबभन्दा नमिल्नुको कारण चाहिँ नेतृत्व नै हो, तलको नेताहरू होइनन्। अब नेताहरू तिनतिर लागेपछि त मुनिका नेताहरू पनि तिनतिर लाग्नु त परि नै हाल्यो होइन, धेरै थोरैको मात्र कुरा हो। तर उहाँहरू दोस्रो तहका नेताहरू यदि पहिलो तहको नेताहरूले चाहिँ राजनीतिबाट अभिभावकीय भूमिकामा जाने, एक्जिक्युटिभ रोलमा नबस्ने हो भने यो वाम एकता अझ छिटै हुन्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा यो निर्वाचन लगायत समग्र राजनीतिक विषयमा तपाईँको के त्यस्तो खास कुरा छ भने? अहिले जुन चुनाव भइरहेछ, मैले अगाडि पनि भने यो प्रजातान्त्रिक प्रक्रिया हो, यो हुनुपर्छ। यही प्रजातान्त्रिक प्रक्रिया होस् भनेर देशमा धेरै ठुलो समयसम्म आन्दोलन रहिरह्यो र यो राम्रो भएको छ। चुनावमा हारजित भनेको स्वाभाविक प्रक्रिया हो, यो खेल जस्तै हो। खेलेपछि कि त जितिन्छ कि त हारिन्छ, एकथोक हुन्छ। र जसले जित्नु भएको छ उहाँले पनि जनताको काम गर्न कोसिस गर्नुपर्छ फेरि अर्कोचोटि जित्नलाई। जो हार्नु भएको छ र चाहिँ उहाँहरूले पनि फेरि उठेर अर्कोचोटि जित्ने किसिमले जनताको कामहरू गर्नुपर्छ। र अप्राकृतिक रूपमा भएका गठबन्धनहरू चाहिँ लामो समयसम्म टिक्दैनन्। यो गठबन्धन गरेर बस्ने कुरा बाँडीचुँडी खाने कुरा मात्रै हो होइन, जनताको काम धेरै हुन सक्दैन। धेरै पार्टीहरू मिलाएर बनेको गठबन्धन चिरस्थायी हुँदैन, जनताका मुद्दाहरू यसले चाहिँ एड्रेस गर्न सक्दैन। त्यसो भएर विचारको आधारमै गठबन्धन हुनुपर्छ भन्ने कुरा भन्न चाहन्छु म। हस्, धेरै धन्यवाद। हस्, धन्यवाद।